नेकपा एमाले 10 औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको पहिलो बैठक प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा भर्खर सम्पन्न भएको छ। बैठकमा अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, जुन राजनीतिक प्रतिवेदनमा वर्तमान राजनीतिक परिस्थितिको समीक्षा गरिएको छ र राजनीतिक परिस्थितिको समीक्षाको निष्कर्षको रूपमा प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्ने र वर्तमान समस्याहरूको समाधान हुने सम्भावना एकदमै कम देखिएको कुरामा विशेष जोड दिइएको छ। प्रतिवेदनमा नेकपाको 3 वर्षे अवधिको समीक्षा गरिएको छ र निष्कर्ष निकालिएको छ कि एकीकरणको हाम्रो मनसाय सही थियो, तर केही गलत प्रवृत्ति र केही गलत पात्रहरूको कारणले एकीकरण असफल भयो। सर्वोच्च अदालतले त्यसलाई कानुनी हिसाबले टुङ्ग्याइदिए पनि वस्तुत राजनीतिक र सङ्गठनात्मक कारणले पार्टी एकीकरण चाहिँ पहिलेदेखि नै करिब करिब भङ्गको अवस्थामा थियो भन्ने त्यसको निष्कर्ष छ। सरकारका 3 वर्षे कामहरूको समीक्षा गरिएको छ र धेरै प्रतिकूलताहरूका बिचमा पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको निष्कर्ष प्रतिवेदनले निकालेको छ। आगामी कार्यभारको रूपमा प्रतिवेदनले मूलत 3 वटा कुरालाई फोकस गरेको छ। पार्टी निर्माण, जसभित्र वैचारिक काम, सङ्गठनात्मक काम, जनआधार विस्तार गर्ने कामहरू, पार्टीलाई नयाँ धरातलमा त्यसलाई पुनर्गठित गर्ने कुराहरू, पार्टीलाई कमजोर गर्न गतिविधि गरिरहेका साथीहरूलाई फर्काउने प्रयासहरू लगायतका विषयहरू गर्दै नेकपा एमालेलाई देशको नेतृत्वदायी शक्तिको रूपमा स्थापित गर्ने पार्टी निर्माणको, शुद्धिकरणको, सुदृढीकरणको पहिलो विषयमा जोड दिएको छ। दोस्रो, समृद्धिको अभियानलाई तीव्रता दिन तिनै तहका सरकारहरू थप सक्रिय हुनको निम्ति भनिएको छ र अब हाम्रा कामहरूको मूल्याङ्कन, हामीले कति डेलिभरी दिन सक्यौँ, आफ्नो कार्यक्षेत्रमा गरिबी निवारण कति भयो, जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य लगायतका कुराहरू कति उपलब्ध गराउन सकियो, जनताका आधारभूत आवश्यकताहरू हामीले कति पुरा गर्न सक्यौँ भन्ने कुराहरूलाई यी आधारमा नै हामीले समाजवादको अथवा मार्क्सवादको या एउटा लोकतान्त्रिक समाज निर्माणका कुराहरूको मूल्याङ्कन चाहिँ त्यसका आधारमा गर्नुपर्छ भन्ने कुराहरू छ भने, तेस्रो चाहिँ कुनै पनि बेला निर्वाचनमा जानुपर्ने भएको कारणले त्यसका निम्ति तम तयार हुनको निम्ति पार्टी पङ्क्तिलाई आह्वान गरिएको छ। सारत प्रतिवेदनले यी निष्कर्षहरू निकालेको छ र विभाजनकारी गतिविधिमा लागेका साथीहरूलाई ती गतिविधिहरू बन्द गरेर पार्टी एकतालाई सुदृढ गर्न फेरि पनि फर्किनको निम्ति आह्वान गरेको छ। नफर्के त्यो एउटा कारवाहीको विषय भन्ने कुराहरूलाई उल्लेख गरिएको छ। प्रतिवेदन सुझावसहित पारित भएको छ। दोस्रो बैठकले महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको सङ्गठनात्मक प्रतिवेदनमाथि पनि छलफल गरेको छ। त्यो प्रतिवेदनमा खास गरेर पार्टीलाई व्यवस्थित बनाउनको लागि करिब करिब 6 महिने कार्ययोजना छ, जसमा जेठ मसान्तभित्र हामी सबै प्रदेशदेखि लिएर पालिका तहसम्मका सबै कमिटीहरूलाई पुनर्गठन गरिसक्छौँ, असार मसान्तसम्म पार्टी सदस्यता नवीकरण गरिसक्छौँ, हाम्रो भदौको सिङ्गो अवधि वडा अधिवेशन, पालिका अधिवेशन र जिल्ला अधिवेशनको हुन्छ भने असोज हाम्रो प्रदेश अधिवेशनको र मङ्सिरमा चाहिँ पार्टी महाधिवेशन सम्पन्न गर्ने गरी हामीले सङ्गठनात्मक एउटा चार्ट, एउटा कार्यतालिका नै बनाएको त्यो सङ्गठनात्मक प्रस्ताव पनि पारित गरेका छौँ। तेस्रो, कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर पार्टी व्हिपको उल्लङ्घन गर्ने 4 जना प्रदेशसभा सदस्यसहित अस्ति स्पष्टीकरण सोधेर चित्तबुद्ध स्पष्टीकरण नदिनुभएका र हाल निलम्बनमा पर्नुभएका, तर कर्णाली प्रदेशमा त्यो ढङ्गको अनुशासनहीन गतिविधि गर्नका निम्ति नेतृत्व गर्नुहुने 4 जना नेताहरूलाई थप 2 दिनको समय राखेर स्पष्टीकरण सोध्ने समेत पनि निर्णय यो बैठकले गरेको छ। आयोजक कमिटीको अर्को बैठक वैशाख 10 गते बस्नेछ। त्योभन्दा अगाडि हामी वैशाख 9 गते पार्टीको नयाँ निर्माण हुने केन्द्रीय कार्यालयको शिलान्यास गर्नेछौँ मदन नगर बल्कुमा। यिनै निर्णयहरू र यिनै
छलफलहरू सहित आजको बैठक सम्पन्न भएको बेहोरा माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डे, प्रकाश ज्वाला र अरू तिनजना साथीहरू, अमर थापा, कुर्मराज साई र नन्द सिंह बुढा। अनि एउटा तपाईँले अघि भन्नु नि पार्टीमा फर्किनलाई आह्वान भने उहाँहरूले शर्त राख्नु भएको छ, त्यो विषयमा तपाईँहरूको धारणा के? ती शर्तहरू सही छैनन्। उहाँहरूले जुन अवस्थामा पार्टीलाई पुर्याउनु भएको थियो, यदि तपाईँको आशय फागुन 28 गतेको निर्णयको त्यो बैठकका निर्णयहरूको कुरा हो भने जेठ दुईमा त हामी फर्केकै छौँ। जेठ दुईमा फर्किनु भनेको साबिक नेकपा एमालेका 241 सदस्यहरूको बैठक बस्ने भनेको, जुन हामीले बैठक बस्यौँ त्यो बैठकले नै माओवादी पृष्ठभूमिबाट आउनुभएका र आन्दोलनको पक्षमा उभिनुभएका 23 कमान्डरलाई केन्द्रीय कमिटीमा राख्ने र विधानका केही बाधा अड्काउहरूलाई फुकाउने काम गरेको हो। यी दुईवटा कुराप्रति आपत्ति हुनुपर्ने कारण के? त्यस दिनको बैठकले अरू कसैलाई कारवाही गरे त होइन, कसैलाई पदाधिकारीबाट बर्खास्त गरे त होइन, कसैलाई पार्टीबाट निष्कासन गरे पनि होइन। बरु त्यसले त आह्वान गरेको छ, जहाँ जहाँ तपाईँहरू पुग्नुभएको छ, आन्दोलनको अहितमा जसरी काम गर्नुभएको छ, त्यसप्रति आत्मालोचक भएर फर्किनुहोस्। त्यो बैठकप्रति एतराज राख्नुपर्ने, त्यो बैठकप्रति असहमति राख्नुपर्ने कुनै पनि कारण छैन। त्यस कारणले बैठकमा उहाँहरू फेरि पनि आउनुको विकल्प छैन, आउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। आज बैठकमा थप अरू केही कमरेडहरू सहभागी हुनुभएको छ, यसै गरी नै यो दायरा बढ्दै जानेछ। अहिले विभाजनकारी गतिविधिमा लागेका नेताहरूले अन्तिम एउटा विनाश हुनुभन्दा अगाडि गम्भीरतापूर्वक एउटा रिभ्यू गर्नुहोस् आफैले आफैलाई र त्यो गलत बाटो छोड्नुहोस् भन्ने हाम्रो आशय हो। विधान सम्मेलनको पनि केही निर्णय भयो? हो, विधान सम्मेलन विधान अधिवेशन चाहिँ हामी साउनमा गर्छौँ, हाम्रो प्रस्तावित कार्यतालिकामा त्यो कुराहरू छ। राष्ट्रिय प्रतिनिधि परिषदको कुरा छ, आज निर्णय भइसकेपछि अब त्यसो गर्दा त यो पत्रकार सम्मेलन नै भर्खरै भङ्ग गर्नुपर्ने हुन्छ। यो निर्णय भइसकेपछि हामी त्यसलाई पालना गर्छौँ, त्यसलाई हामी अलिक व्यवस्थित ढङ्गले अलिक फरक ढङ्गले अगाडि बढाउँछौँ।